म मौन रहेको होइन, यो कुरा म भनिरहेको छु। अदालतमा यो विषय प्रवेश गर्यो, 11 भन्दा बढी रिट निवेदनहरू सर्वोच्च अदालतमा दायर भएका छन्। सर्वोच्च अदालतमा यी रिट निवेदन मार्फत मुद्दाको रूपमा सर्वोच्च अदालतमा विचाराधीन छ। जब कुनै विषय सर्वोच्च अदालतमा मुद्दाको रूपमा विचाराधीन हुन पुग्छ, त्यसलाई असर पर्ने गरेर, प्रभाव पर्ने गरेर सार्वजनिक रूपमा छलफल गर्ने कुरा ठिक होइन। त्यस बारेमा संसदमा समेत पनि बहस गर्नु हुँदैन भनेर हामीले व्यवस्था गरेका छौँ। त्यसैले मौन बसेको होइन, सम्मानित सर्वोच्च अदालतप्रति, संविधानप्रति आस्था राखेर त्यसप्रतिको आस्था मैले व्यक्त गरेको हुँ। झन्नै 2/3 बहुमतको सरकारको प्रमुख भएको नाताले मैले काम गर्न नपाएपछि, अवरोध भएपछि, मैले जनताको बिचमा जानु बाहेक मसँग के विकल्प छ? प्रजातन्त्रमा त्यत्रो बहुमत भएको प्रधानमन्त्रीले त्यसो गर्न पनि पाउँदैन? उहाँले प्रश्न गरेको मलाई सम्झना छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। संसदको विघटनको विषय, प्रतिनिधि सभाको विघटनको विषय चर्चाको केन्द्रबिन्दुमा रहनु आश्चर्यको कुरा होइन। हामीले 70 लामो समयदेखिको जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्दै संविधान सभाबाट जुन संविधान बनायौँ, त्यो संविधान बनिरहेको बेला पनि, संविधान बनिसके पछाडि कार्यान्वयनको क्रममा पनि थुप्रै विषयहरू चर्चामा रहेका हुन्। त्यसभित्र संसदीय शासन प्रणाली, संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको भूमिका, प्रधानमन्त्रीको जिम्मेवारी लगायतका विषयहरू चर्चामा रहने नै भए। यही प्रसङ्गमा तपाईँले जुन अदालतमा प्रमाणको कुरा गर्नुभयो, मैले त्यही सन्दर्भमा कोट्याएको हो। र त्यो क्रममा 76 श्रावण 4 मलाई त्यो पनि याद छ, किनभने महत्त्वपूर्ण कार्यक्रम हामीले काभ्रेको धुलीखेलमा राखेका थियौँ संसदको तर्फबाट, र त्यसमा संसदीय मामला पत्रकार समाजका साथीहरूको बिचमा एउटा छलफल भनौँ, एउटा प्रशिक्षण भनौँ, त्यस्तो कार्यक्रमको आयोजना गरिएको थियो र मैले त्यहाँ पनि भाग लिएको थिएँ। त्यसै गरेर संसदसँग संविधान दर्पण सम्बन्धी अन्तर्वार्ता जस्तो पनि भएको छ। यसै गरी विभिन्न ठाउँमा मैले स्वाभाविक रूपमा यी विषयहरूमा बोलेको छु। बोल्दा यो अहिले जुन केन्द्रबिन्दुमा रहेको विषय छ त्यो पनि रहने नै भयो, र त्यसमा मैले आफ्ना कुराहरू राखेको छु। ती मैले बोलेका कुराहरूमा म प्रष्ट छु र मेरो त्यो अविचलित अडान हो। यही बिचमा प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नतर्फ जानुभयो। मैले अघि नै भने सार्वजनिक रूपमा मैले बोलेको कुरा र कतिपय अनौपचारिक रूपमा बाहिर नबोलिएका कुराहरू आफ्ना पार्टीका नेताहरू, साथीभाइहरू, उहाँहरूसँग पनि मैले थुप्रै कुराहरू यसबारेमा गरेको छु। अहिले ती कुरातर्फ नजाउँ। यही क्रममा प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्दा उहाँले केही प्रसङ्गहरू कोट्याउँदै, दाबी गर्दै, यो सन्दर्भमा त मैले जनताको बिचमा जानु बाहेक मसँग अर्को के बाटो छ, उहाँको प्रश्न रह्यो। त्यो बेलामा जति बेला उहाँसँग छलफल भएको थियो, म त्यसलाई धेरै अहिले चर्चा गर्दिनँ, उहाँको यही नै दाबी थियो। उहाँले लिखित जवाफमा, आफ्नो लिखित जवाफमा यिनै कुराहरू राख्नुभएको छ र
झन्नै दुई तिहाईको बहुमतको सरकारको प्रमुख भएको नाताले मैले काम गर्न नपाएपछि अवरोध भएपछि मैले जनताको बिचमा जानु बाहेक मसँग के विकल्प छ र प्रजातन्त्रमा त्यत्रो बहुमत भएको प्रधानमन्त्रीले त्यसो गर्न पनि पाउँदैन उहाँले प्रश्न गरेको मलाई सम्झना छ उहाँले संसद विघटन गरेपछि यिनै कुराहरू लिखे जवाफमा लेख्नु भएको मैले पाएको छु तर अहिले ती कुराहरूलाई लिएर अब म बोल्न चाहन्न मैले बोलेको छैन जति बोले मैले पहिला सार्वजनिक रूपमा बोलेको छु मैले भनिसकेँ अनौपचारिक रूपमा मेरा आफ्ना कुराहरू प्रधानमन्त्री लगायत थुप्रै साथीभाइहरूलाई भनेको छु रिट निवेदन पक्षका नेताहरूलाई पनि मैले भनेको छु मलाई थाहा छ तर अहिले म त्यसबारेमा बोल्दिनँ तर म मौन रहेको होइन यो कुरा म भनिरहेको छु अदालतमा यो विषय प्रवेश गर्यो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे पछाडि यसलाई लिएर 11 भन्दा बढी रिट निवेदनहरू सर्वोच्च अदालतमा दायर भएका छन् र सर्वोच्च अदालतमा यी रिट निवेदन मार्फत मुद्दाको रूपमा सर्वोच्च अदालतमा विचाराधीन छ यो विषय यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएपछि मलाई लागेका कुराहरू होलान् अरूलाई पनि लागेका कुरा होलान् तर हामीले संविधानमा के व्यवस्था गऱ्यौँ त भन्दा जब कुनै विषय सर्वोच्च अदालतमा मुद्दाको रूपमा विचाराधीन हुनु पुग्छ त्यसलाई असर पर्ने गरेर प्रभाव पर्ने गरेर सार्वजनिक रूपमा छलफल गर्ने कुरा ठिक होइन सर्वोच्च अदालतलाई उसको निर्णय गर्न दिनुपर्छ भनेर हामीले केसम्म व्यवस्था गऱ्यौँ त भन्दा सर्वोच्च अदालतमा त्यस्ता मुद्दा विचाराधीन हुन्छन् भने त्यसबारेमा संसदमा समेत पनि बहस गर्नु हुँदैन भनेर हामीले व्यवस्था गरेका छौँ त्यसो गर्नुको कारण के हो प्रष्टै छ सम्मानित सर्वोच्च अदालत नै संविधानको कानुनको व्याख्याता हो उसको व्याख्या अन्तिम हुन्छ मलाई लागेको एउटा कुरा हुनसक्छ मैले अघि नै भनिसकेँ मैले सार्वजनिक बोलेँ अनौपचारिक बोलेँ त्यस कुरामा म अडिग छु अविचलित छु तर संविधान र कानुनको व्याख्या त सर्वोच्च अदालतले गर्ने संविधानको व्यवस्था हो र जति बेला ऊ व्याख्या गर्न भनेर मुद्दा हेर्न बसेको हुन्छ उसलाई दबाब दिने ढङ्गले कसैले पनि कुनै पनि काम गर्नु हुँदैन निश्चय पनि यही क्रममा पनि मैले सुने सम्मानित सर्वोच्च अदालतका न्यायाधीश युगहरूले हामीलाई सडकको कुराले असर पर्दैन त्यसले केही पनि फरक पर्दैन हामी हाम्रो निर्णय गर्छौँ भनेर इजलासबाटै भन्नुभएको सुने त्यो त उहाँहरूको विनम्रता हो तर जुन कुरा सर्वोच्च अदालत को इजलासमा बसेका न्यायाधीशहरूले हामीलाई त्यसले छुँदैन हामी त्योभन्दा पर छौँ भनेर भन्नुभयो घुमाएर त त्यस्तो कुरा किन बोल्ने त उहाँहरूले त प्रश्न सुनिराख्नु भएको छ त्यसैले उहाँहरूले त घुमाएर भन्नुभएको हो यस्ता कुराहरूमा तपाईँहरूले बहस नगर्नुहोस् है जे छ यहाँ सर्वोच्च अदालतको इजलासमा उभिएर बहस गरिदिनुहोस् जति पनि वकिलहरू राख्नुहोस् उहाँहरूका कुराहरू हामी सुन्छौँ सुनिराख्नु भएको छ त्यसको अर्थ सडकमा भने यो छलफल नगरौँ यसले सर्वोच्च अदालतलाई गलत प्रभाव पार्ने कोसिस कसैले पनि नगरौँ दुवै पक्षले नगरौँ विषय भनेको यो हो यो कुरालाई मानेर मैले भनेको छु त्यति बेलै मुद्दा पर्नुभन्दा अगाडि भनेको छु अब मुद्दा पर्यो भने यो सर्वोच्च अदालतको विचाराधीन हुन्छ मैले जति बोलेँ बोलेँ अब भने सर्वोच्च अदालतको विचाराधीन भइसके पछाडि मैले बोल्नु हुँदैन त्यसैले मौन बसेको होइन सम्मानित सर्वोच्च अदालतप्रति संविधानप्रति आस्था राखेर त्यसप्रतिको आस्था मैले व्यक्त गरेको हुँ सर्वोच्च अदालतमा रिट निवेदकका तर्फबाट छलफलहरू भइरहेका छन् वास्तवमा मैले त संविधान निर्माणको काम
सम्पन्न गरिसके पछाडी मैले भनेको थिएँ सम्मानित सर्वोच्च अदालतमा फेरि पनि आएर छलफल गर्ने बहस गर्ने मलाई रहर छ। मलाई बरु साथीहरूले नेताजीहरूले अनुमति दिनुहुन्छ भनेदेखि म त सर्वोच्च अदालत फर्किएर बहस गर्न चाहन्छु। मेरो धित मरेको छैन, मैले भनेको थिएँ होइन राजनीति गर्दै सर्वोच्च अदालतमा बहस गरौँ कि भन्ने पनि सोचाइ हो, तर सोचाइ हुँदाहुँदै पनि त्यो अहिलेसम्म हुन सकेको छैन। त्यसैले अहिले तुरुन्तै त्यतातर्फ लाग्न नसकिएला, यही मुद्दामा पनि अहिले त्यसो गर्ने सम्भावना मैले देखिरहेको छैन, तर कुनै दिन मेरो इच्छा छ। सम्मानित सर्वोच्च अदालतले संविधान कानुनको व्याख्याताको रूपमा आधिकारिक व्याख्याताको रूपमा उसले एउटा निर्णय सुनाइसके पछाडि फैसला गरिसके पछाडि त्यसले यस बारेमा एउटा मार्ग प्रशस्त गर्छ। त्यसले सबैलाई सजिलो हुन्छ स्वाभाविक रूपमा। निश्चय पनि मैले अघि नै भने हामीहरूले बोलिराखेको कुरा जुन मैले एउटा प्रसङ्ग उल्लेख गरेँ त्यस्तै धेरै साथीहरूले बोल्नुभएको छ, हामीले बोलेका हौँ नि त। तर प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, विघटन गर्दा उहाँले केही प्रसङ्गहरू उठाउनु भएको छ। उहाँले संसदीय शासन प्रणाली भनेर संविधानमा उल्लेख छ, त्यो संसदीय शासन प्रणालीको चरित्रभित्र गुणभित्र आवश्यक त्यसका मूल्य मान्यताभित्र त प्रधानमन्त्रीको प्रतिनिधि सभा संसद विघटन गर्ने अधिकार पनि पर्छ नि भन्ने उहाँको दाबी छ। के हो त हाम्रो संविधानले के गरेको छ, संविधानको साँच्चीकै व्यवस्था के छ त? यो व्याख्या गर्ने अधिकार त सम्मानित सर्वोच्च अदालतलाई छ। मैले वा अरू कसैले भनेका कुराहरू त आफ्नो ठाउँमा छँदैछन्, तर प्रधानमन्त्रीज्यूका आफ्ना आफूले उहाँले आफ्नो कुरा त भन्नुभएको छ, तर यो कुरा त अब अहिले संसदमा विचाराधीन छ, यसलाई कसले टुङ्गोमा पुर्याउने त? सिङ्गो देशलाई कुरा यो हो है, अब त्यो संविधान सँगसँगै हाम्रो यो निर्णय पनि सँगै राखेर हेर है भनेर भन्ने चाहिँ को त? त्यो सर्वोच्च अदालत हो। त्यसैले सर्वोच्च अदालत यो गम्भीर कुरामा लागिरहेको छ, सर्वोच्च अदालतको निर्णय पर्खौँ। सर्वोच्च अदालतले निर्णय गरिसके पछाडि त्यसैलाई मानेर यो देशका प्रधानमन्त्रीदेखि सामान्य नागरिकहरूसम्म सबै राजनीतिक दलहरू त्यसै बमोजिम अगाडि बढौँ, मलाई लाग्छ त्यो सबैभन्दा राम्रो उपयुक्त बाटो हो। त्यो नहुँदासम्म अहिले सम्मानित सर्वोच्च अदालतको यो विषय विचाराधीन रहेको बेलामा हामी कसैले पनि सर्वोच्च अदालतलाई प्रभावित गर्ने ढङ्गले पक्ष वा विपक्षमा नबोलाउँ भन्ने मेरो आग्रह हो। त्यही आग्रहका आधारमा मान्यताका आधारमा म बोलिरहेको छैन यसबारेमा चाहिँ। सर्वोच्च अदालतले जुन दिन फैसला गर्छ त्यो फैसला गरेको भोलिपल्ट खुसीका खुसी राजीका साथ म आफ्ना कुराहरू राख्नेछु।